नमस्कार कार्यक्रम बुद्धराजमा स्वागत छ म विनोद परियार बुद्ध सामुदायिक टेलिभिजनबाट यहाँले ठीक यही बेलादेखि यो कार्यक्रम हेर्दै आइरहनु भएको छ हामी समसामयिक विषयवस्तुहरुमा केन्द्रित रहेर छलफल कुराकानी गर्ने गर्छौ बुटवल उद्योग वाणिज्य संघ कृषि मन्त्रालय अन्तर्गतका विभिन्न निकायहरुको सहकार्यमा बुटवलमा राष्ट्रिय प्रांगारिक कृषि मेला सुरु हुँदैछ कृषिलाई प्रवर्धन गर्नको लागि र किसानहरुलाई उत्साहित बनाउनको लागि कृषि मेला हुँदै आइरहेको छ बुटवल उद्योग वाणिज्य संघले यो क्षेत्रमा लामो समयदेखि कृषि मेला आउँदै आयोजना गर्दै आइरहेको छ र आठौं पटकसम्म उसले आफ्नो संस्करणको रूपमा कृषि मेला सम्पन्न गरिसकेको अवस्था छ र यही सन्दर्भमा कृषिलाई नेपालमा आम मानिसहरूले कृषि गरिरहँदा पनि यो व्यावसायिक बन्न नसकिरहेको गुनासो पनि आइरहेको छ आज हामी बुटवलमा राष्ट्रिय प्रांगारिक कृषि मेला सञ्चालन भइरहेको सन्दर्भमा कृषिबाट नेपालको उन्नति प्रगति कसरी हुन सक्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ आज हामीसँग हुनुहुन्छ बुटवल उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष जीवन प्रसाद ओझा यहाँलाई स्वागत छ धन्यवाद अब बुटवल उद्योग वाणिज्य संघको तपाईँ पूर्व अध्यक्ष अब परोक्ष प्रत्यक्ष रूपमा अथवा हरेक ढङ्गले तपाईँहरू त्यो संस्थामा जोडिरहनुहुन्छ अहिले त्यही संस्थासहित कृषि मन्त्रालय क्षेत्रीय कृषि निर्देशनालय र जिल्ला कृषि विकास कार्यालय सहितको संयुक्त आयोजनामा मेला हुँदैछ बुटवलमा यो राष्ट्रिय प्रांगारिक कृषि मेला अथवा कृषि मेलाको महत्त्व चाहिँ किन छ अब कृषि मेला नेपाल एउटा कृषि प्रधान देश हो पहिला मैले पढ्ने बेला नेपालका 90% जनसङ्ख्या कृषिमा आधारित थिए यसकारण नेपाल अहिले पनि कृषि प्रधान देश भएको तथ्यलाई र तथ्याङ्कलाई स्वीकार गर्दै नेपालमा कृषिको विकासको महत्त्व अत्यन्त ठुलो छ कृषि विकास बिना नेपालको अर्थतन्त्रमा दरिलो विकास हुन सक्ला जस्तो लाग्दैन जबसम्म कृषिको विकास हुँदैन तबसम्म नेपालको अर्थतन्त्र परजीवी जस्तो भएर विदेशी सहायतामा मात्रै भर पर्ने विदेशी सहयोगमा मात्रै त्यसमा भर पर्नुपर्ने कुराहरू देखिन आउँदछ यसकारण नेपाललाई सबभन्दा पहिले कृषिलाई विकास गर्नेतिर लाग्नको लागि अहिले नेपाल सरकारबाट पनि यसतिर फोकस भइरहेको छ र हामी बुटवल उद्योग वाणिज्य संघले पनि कृषिलाई विशेष फोकस गरेर कृषिको विकास गर्नुपर्छ कृषि क्षेत्रलाई विशेष प्रोत्साहन गर्नुपर्छ भन्ने उद्देश्यले यो मेला आयोजन गरिएको छ र यो मेलाभित्र पनि फेरि कृषिमा पनि कुन प्रकारको कृषिलाई अब हामीले अगाडि बढाउने भन्ने कुरामा अलिकति निहालेर हेर्नु पर्दाखेरि कृषिको प्राङ्गिक खेती जो अर्ग्यानिक खेती भन्ने छ त्यो अर्ग्यानिक खेतीलाई हामीले यदि बढावा दियौँ भनेपछि यसबाट दुईवटा कुराको फाइदा हुने एउटा मूल यसको फाइदा त हामी सबैलाई यसले स्वास्थ्यकर बनाउँछ मानिस स्वास्थ्यकर हुनु भनेको उपचारमा धेरै खर्च कम हुन जानु हो त्यसले हाम्रो आर्थिक कुराहरूमा धेरै कुराको बचत गर्न जान्छ भनेपछि अर्को प्राङ्गिक खेतीको प्रावधानले अलिकति अर्थतन्त्रमा पनि आर्थिक व्यवसाय कृषकहरूलाई अलि बढी प्राप्त गर्ने यसले काम गर्नुभयो अब जस्तो नि ओझाजी अब तपाईँ पूर्व अध्यक्ष लामो समयदेखि होइन यो क्षेत्रमा हुनुहुन्छ खास गरेर रूपन्देही नवलप्रासी कपिलवस्तु लगायतका यी तराईका जिल्लाहरू त कृषिभूमि नै हुन् अहिले हामीले कृषि मेला गर्दै गर्दा यी क्षेत्रहरू घडेरीको रूपमा चाहिँ खण्डीकरण भइरहेको छ मान्छे किसानीहरू भेट्नै गाह्रो छ किसान हुन निकै चुनौती छ अब यो कुरा राम्रो कुरा यहाँले अलिकति यसतर्फ केन्द्र ध्यान केन्द्र गर्नुभयो यो कुरालाई हामीले अत्यन्त पैसा आर्जन गर्ने केही व्यक्तिलाई घरेरी वितरण गरेर घरेरीको खरिद बिक्री गरेर केही आर्जन भए पनि त्यो आर्जन सीमित व्यक्तिको लागि केही घेरा भित्र भएको व्यक्तिलाई मात्र त्यसले अर्थतन्त्रमा असर गर्छ जस्तो लाग्छ त्यसको त्यस्तो व्यक्तिलाई मात्रै आर्थिक विकास गर्छ तर यो हुनु हाम्रो लागि दुर्भाग्य हो कृषिलाई जबसम्म हामीले कृषि क्षेत्र योग्य भूमि जति हामीसँग बढी हुन्छ त्यति हामी धनी हुन्छौँ त्यति हाम्रो आय स्तर बलियो हुन्छ तर अहिले अलिकति हामीलाई दुर्भाग्य भनौँ यो बदलिलो परिस्थितिमा कृषि योग्य भूमि धेरै जसो घर घरमा वितरण हुने घर घरमा त्यसलाई खण्डीकरण गर्दै जानु यसले अहिले त केही आर्थिक उपचार आर्थिक उपलब्धि बढी आएको देखिए पनि अन्ततो घटना यसले कृषि योग्य भूमिको अभावमा हामी सबैले पछुताउनु पर्ने अथवा परतन्त्र भएर पर देशमुखी भएर हाम्रो कृषिलाई आयात गर्नुपर्ने अवस्था पनि यसले भविष्यमा ननिम्त होला भन्न सक्दैन यसकारण नेपाल सरकारले यस्तो कृषि योग्य भूमिलाई छुट्याएर कृषि योग्य हाम्रो जम्मै हाम्रो क्षेत्रमा भन्नुहोस् या कहाँ पनि कृषि योग्य जमिन छ त्यो क्षेत्रलाई समष्टि रूपमा संरक्षण गर्ने एउटा नीति ल्याएर र यदि बजारै विस्तार गर्नु छ भने जुन क्षेत्रमा कृषि
हुँदैन अथवा खेती नहुने क्षेत्रलाई बजार विस्तार गर्नेतिर पनि पहिचान गरेर त्यसरी गर्ने नीति ल्याएमा कृषिको पनि विकास हुने यता बजारको पनि विस्तार हुने त्यो प्रकारको परिस्थिति हुन सक्छ अब जस्तो यो मेलाकै सन्दर्भमा खास गरेर हरेक मेलाहरूमा चाहिँ केही न केही उद्देश्य त लिएको हुन्छ नै कृषि मेलाले पनि किसानहरूलाई अलि बढी उत्साहित बनाउने कृषि जन्य प्रविधिहरूको बारेमा पनि जानकारी गराउने भन्ने उद्देश्य नै राखिन्छ प्रत्येक वर्ष कृषि मेला गरिन्छ तर किसानहरूले खास लाभ लिने गरेर त्यस्ता मेलाबाट के लाभ लिन सकेका छन् अब तपाईँलाई यो कुरा प्रत्यक्ष रूपमा भन्नु पर्दाखेरि रूपन्देही जिल्लालाई हामीले हेर्ने हो भनेपछि बुटवल उद्योग वाणिज्य सङ्घले विगत 8 पटक कृषि मेला गर्यो 6 पटक आफ्नै आयोजनामा गरे 2 पटक नेपाल सरकारसित आयोजना राष्ट्रिय स्तरीय कृषि मेला गर्यो त्यो कृषि मेला आयोजना गरेपछि रूपन्देहीका कृषकहरू विशेष रूपमा भन्नुभएको दुग्ध उत्पादन गर्ने कृषकहरू मत्स्य पालन गर्ने कृषकहरू रूपन्देहीलाई पहिचान गर्नमा सफलीभूत भएको छ यो मेलाकै एउटा उपज हो भन्ने मलाई लाग्दछ आज रूपन्देहीमा तपाईँले देशभरि हेर्नु पऱ्यो भने दुध उत्पादनमा रूपन्देही अग्रणी स्थानमा छ मत्स्यपालनमा कृषि रूपन्देही अग्रणी स्थानमा छ यो कृषि मेलाकै एउटा फल हो जस्तो मलाई लाग्दछ तर अहिलेको कृषि मेलाको मूल नारा छ प्राङ्गणिक खेतीको प्रवर्धन स्वस्थ जीवनको अवलम्बन भन्ने नारा लिएर यो कृषि मेलाले भनेको यसले चाहिँ व्यावसायिक किसानहरूलाई कसरी फाइदा पुर्याउँछ त्यो मेलाले अब यो जसले चाहिँ रासायनिक मलहरू प्रयोग गरेर उत्पादन गर्न उहाँहरू तयार हुनुहुन्छ अथवा उत्पादन गर्दै हुनुहुन्छ अब यो अहिलेको कृषि मेलामा विशेष गरेर प्राङ्गणिक खेती गर्ने तरिका प्राङ्गणिक खेती गर्नको लागि माटो कुन रूपको माटो आवश्यक पर्छ भने माटोको परीक्षण गर्ने प्रविधि पनि अहिले यहाँ राखिएको छ र कृषि प्राङ्गणिक खेतीबाट गरेका खेतीहरूको बजारमा पनि बुटवलमा यस्तो छ भन्ने कुराको एउटा वर्कसप पनि यहाँ अहिले गरिँदैछ यी यावत कुराहरू विभिन्न प्रकारको अवसरहरू कृषकहरूलाई आफ्नो उत्पादनको पहिचान गर्ने निःशुल्क रूपमा कृषिको शिक्षा हासिल गर्न पाउने र प्रविधि पनि त्यसबाट हासिल गर्न पाउने र यो मलखाटका कुराहरू जुनबाट प्लस माइनस फाइदा बेफाइदा कुरा त्यो कुरा पनि अहिलेको मेलामा एउटा वर्कसप रूपमा एउटा कार्यशालाको रूपमा गरेर कृषकहरूलाई शिक्षा प्रदान गर्ने उद्देश्य पनि राखिएको छ समष्टिगत रूपमा कृषि मेलाले विशेष गरेर हामी नेपालीहरू अप्रत्यक्ष रूपमा भने हामी सबै कृषक हौँ जतिसुकै धनी भए पनि जतिसुकै ठुलो व्यवसाय गरे पनि दुई छाक खानेलाई कृषिबाट उत्पादित वस्तुमै हामी आश्रित हुनुपर्दछ त्यो खानेकुरा स्वस्थ राम्रो क्वालिटीको भयो भनेपछि हाइजेनिक भयो भनेपछि हामी उद्योगपति पनि स्वस्थ हुन्छौँ वकिल पनि स्वस्थ हुन्छ डाक्टर पनि स्वस्थ हुन्छ आखिर स्रोत त खानेकुरामै छ भन्ने कुरा देखिन्छ नि यस कारण त्यो खानेकुरा आउने ठाउँ जुन क्षेत्र हो त्यो कृषि क्षेत्र कृषकहरूलाई हामीले कसरी एउटा संरक्षण गरेर यसलाई शिक्षा दिएर हुन्छ कि आर्थिक सहयोग गरेर हुन्छ कि विभिन्न अवसर प्रदान गरेर हुन्छ यी कुराहरू कृषि क्षेत्रलाई फोकस गर्यो भनेपछि यसको दूरगामी प्रभावहरू हामी भनेपछि अहिलेको मेलाले चाहिँ खास गरेर किसानहरूलाई चाहिँ प्राङ्गणिक रूपमै उत्पादन गर्नु हजुर प्राङ्गणिक खेती स्पेसल प्राङ्गणिक रूपमै उत्पादन गर्ने तरिकाहरू त्यसको प्राङ्गणिक खेतीका फाइदा बेफाइदाहरू चाहिँ आउँदछ र अहिलेको कृषि मेलामा नेपालका 63 जिल्लाका कृषकहरू नेपालका विभिन्न नेपाल सरकारले प्रावधान गरेको 63 जिल्लाका कृषि उत्पादनहरू पनि यो मेलामा प्रदर्शित गरिएको छ र यो मेलामा आउने कृषकहरूले आफ्नो माटो पनि ल्याएर परीक्षण गरेर कुन माटोमा कुन प्रकारको उत्पादन गरेमा त्यो बढी कृषकलाई फाइदा हुन्छ भन्ने कुराको पनि सोइल टेस्टको पहिलो पटक यसमा परीक्षण कार्य पनि गरिएको छ बुटवल मण्डपमा 3 गतेदेखि हजुर 6 गतेसम्म चाहिँ 7 गतेसम्म 7 गतेसम्म चाहिँ जो कोही पनि हामीलाई हेर्ने दर्शकहरू जो चाहिँ किसान कृषि गर्नको लागि तयार हुनुहुन्छ माटो मेरो माटोमा कस्तो खालको खेती गर्न सकिन्छ भन्ने पनि यो यहाँ माटो लिएर आएर परीक्षण गर्यो भने त्यसको नतिजा पनि आउने भयो यहाँले जानकारी गराइसक्नुभयो अब अहिले चाहिँ यो प्राङ्गणिक कृषि मेलाबाट अपेक्षा गरिएको हुन्छ नि कस्ता प्रकृतिको मानिसहरूको चाहिँ अपेक्षा हो यहाँहरूको अब भन्दा स्वाभाविक रूपमा किसानै होला त्यो बाहेक पनि जस्तो अरू पनि व्यक्तिहरू आउँछन् आउँदैनन् के छ एउटा हाम्रो देशमा के छ भनेपछि मेलाहरू प्रावधान प्रायोजना गरिन्छ अरू अरू मेलामा मान्छेहरूको आकर्षण मान्छेहरूको एउटा सहभागी हुने प्रविधि
धेरै जस्तो लोभ लालच भएर सहभागी हुन जानिरहेको छ. कृषि मेला भन्ना छन् मान्छेहरू अलिकति त्यसमा सहभागी हुने मान्छेहरूको सङ्ख्या सहभागी हुने एउटा उत्सुकता अलिक कम्पेरिटिभली मैले कम भएको जस्तो देख्दछु. भनेको मान्छेहरू बढी रमाइलोमा रमाइलो र अलिकति क्षणिक एउटा आकर्षक आँखालाई कानलाई आकर्षक हुने वस्तुमा बढी मेलातिर प्रभावित भएको देखिने र जुन कुराहरू जुन एउटा भित्री हाम्रो स्वास्थ्यलाई गर्ने प्रभावका मेलाहरू जुन अहिले कृषि मेला यहाँ गएर हेर्नुभयो भनेपछि त्यसमा विभिन्न प्रकारका कुराहरू छन्. राष्ट्रिय स्तरबाट हाम्रो जीवनमा हाम्रो मुखले खाने विभिन्न स्वादका परिकारहरू जुन हामीले जुन यो विकास नहुने पुरानो हाम्रो बाबु बाजेले खाने प्राङ्गारिक चिजहरू ओरिजिनल अर्ग्यानिक चिजहरू अहिले यो मेलामा प्रदर्शित हुनेछन्. खानेकुराहरूदेखि लिएर अरू उत्पादनका सामानहरू देखेर तरकारीहरू देखेर माछा फलफुलहरू देखेर सबै कुराहरू यहाँ प्रदर्शन ती कुराहरूमा मान्छेहरू आकर्षित भएर यसलाई झन् बढी फोकस दिनुपर्ने ठाउँमा त्यो अलि हुन नसकेको परिस्थिति छ. त्यसलाई नेपाल सरकारले हामी जस्तो सङ्घ संस्थाहरूले यसमा अझ बढी जनचेतना जनाउनु पर्दछ भन्ने मलाई लाग्छ. भनेको त्यहाँ चाहिँ खालि किसान अथवा उत्पादन गर्ने किसान मात्र होइन, हामी उपभोक्ताहरू कस्तो प्रकृतिको हामीले खानेकुरा खाने कुरा हेर्न पनि मेलामा जानु पर्दछ. अब यो किसानहरू खास गरेर कृषि उत्पादनमा नेपालमा देखिएको चाहिँ के छ भन्दा व्यापारीले चाहिँ त्यो कृषिजन्य वस्तुहरू बेचेर उसले नाफा कमाउन सक्यो तर किसानले चाहिँ उचित मूल्य पा छैन. अहिले उत्पादन गरेका किसानहरूले चाहिँ त्यो एकदमै मारमा परेको भन्ने एकदमै गुनासो आउँछ. यसलाई चाहिँ तपाईँ एउटा निजी क्षेत्रको संस्थाको प्रतिनिधित्व गर्ने व्यक्तिको ना दृष्टिमा चाहिँ कसरी हेर्नु भएको छ? अब यो राम्रो कुरा हो. यहाँले हामीले भन्नुपर्दाखेरि मानिसहरू जब व्यापार व्यवसाय भन्दा सर एउटा हातले दिने एउटा हातले लिने त्यसभित्र एउटा गुह्य कुरा के हुन्छ भने त्यो लिने दिने गर्ने कुरामा दुई पैसा नाफा लिने भन्ने कुराको एउटा नम्स लिएर व्यापार गरिन्छ. त्यो व्यापार गर्ने प्रकृतिमा जुन व्यापारीहरूले व्यापारको तरिकाबाट जुन आफ्नो ढङ्गबाट व्यापार गर्दाखेरि दुई पैसा बढी लिने बढी कमाउने बढी प्रकारको त्यसबाट फाइदा गर्ने प्रकारको व्यापार गर्छ भने कृषिहरूले आफूले मेहनत गरेर उत्पादन कृषिका उपजहरूलाई कृषकसित व्यापारिक ज्ञान नभएर हो वा कृषकले अलिकति व्यापारिकको चनाखोपन नभएर हो कृषकबाट उत्पादित वस्तुहरूको बजार मूल्य जहिले पनि उनीहरूलाई मार पर्ने अवस्थाको परिस्थिति सुन्न आउँछ. जस्तो अहिले नै उखुको मूल्य नभएर कृषकहरू मर्कामा परेको मैले पनि सुन्छु. अब त्यस्तै गहुँका खेती गर्नु गहुँ बेलामा गहुँको पाउन धानको खेतीमा धानको पाउन यी कुराहरूको तालमेल कृषकहरूलाई एउटा व्यापारिक र उचित मूल्य प्रदान गर्न सरकारले नै र हाम्रो तर्फबाट जुन प्रतिनिधि भएर सरकारमा प्रतिनिधित्व गर्ने व्यक्ति हुनुहुन्छ र नेपाल सरकारबाट अथवा सरकारबाट बनाइएका जुन यो कार्यालयहरू छ उनीहरूले उचित बजार मूल्यको लागि र उचित कृषकलाई सही मूल्य दिनको लागि त्यो प्रावधान गर्ने प्रकारको व्यवस्था सरकारले नै मिलाउनु पर्दछ. यदि बजारमा त्यसको उचित मूल्यमा बिक्रिने भने सरकार आफै खरिद गरेर भए पनि उचित मूल्यमा आफूले त्यसलाई स्टक गरेर त्यसको व्यवसायलाई प्रोत्साहन दिनुपर्दछ भन्ने मलाई लाग्दछ. हामीले बुटवल उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष जीवन प्रसाद ओझासँग कुराकानी गरिरहेका छौँ र बुटवलमा राष्ट्रिय प्राङ्गारिक कृषि मेला चलिरहेको यो सन्दर्भमा हामी उहाँसँग कुराकानीमा छौँ. ओझाज्यू, जस्तो यहाँले पनि भन्नुभयो कि अब जस्तो राज्यले बजारको व्यवस्थापन त गर्नु पऱ्यो तर राज्यले त्यो व्यवस्था गरिराखेको छैन, त्यो देखिया छ, समस्या छ, नीतिगत रूपमा हरेक खालको अप्ठ्यारा छन्. तर अहिले किसान चाहिँ साँच्चै के भन्ने हो भने ऊ अप्ठ्यारो परेको बेलामा उसले बजार पाउँदैन, त्यो बजार नपाउँदा जाने निजी क्षेत्रकै व्यवसायहरूसँग हो. जस्तै कुखुरा होला, कुखुरा उत्पादन भयो त्यही बेलामा मूल्य घट्छ उत्पादन भइरहेको बेलामा, यस्ता खालका समस्याहरूमा किसानहरू छन्. त्यो बेलामा निजी क्षेत्रको योगदान अथवा भूमिका चाहिँ किसानलाई अवसरको बेलामा मौकामा चौका हान्ने भनेर त्यसरी पनि अवसरको फाइदा लिइरहेछ नि, त्यसलाई अन्त्य गर्न किन सकिँदैन? अब यो निजी क्षेत्रले किसानसित जुन भाउ घटेको बेलामा बढी त्यसलाई आफूले फाइदा लिने गरी किसानमाथि मौकाको चौका गरे यस्तो भन्ने कुरा यहाँहरू हुनु, त्यो कुरा सबै खुल्ला प्रतिस्पर्धाको बजारमा जसले पनि गर्नुपर्ने परिस्थिति आउँछ. कृषक मात्र नभइकन कुनै पनि खुल्ला प्रतिस्पर्धा बजार हाम्रो अर्थतन्त्र खुल्ला अर्थतन्त्रमा बजार प्रतिस्पर्धाले गर्दाखेरि हामीहरू उद्योगी व्यवसाय चनाखो भएन भनेपछि हामी पनि त्यो बजारले हामीले बगाएर ल्याउँछ. हाम्रो आफ्नो आन्तरिक अर्थतन्त्र पनि गडबड गर्न सक्छ. चनाखो भएर खुल्ला प्रतिस्पर्धा, अब जस्तै तपाईँले वित्तीय संस्थानहरू कति वित्तीय संस्थाहरू छन् ब्याङ्क सचिनहरू छ तिनीहरू आखिर खुल्ला प्रतिस्पर्धामा एउटा नम्स लिएर विकास भइरहेका छन् भनेपछि
खुला प्रतिस्पर्धामा प्रवेश गरेपछि उद्योगी व्यवसायी किसान सबैले आफ्नो आफ्नो प्रतिस्पर्धामा आफ्नो संरक्षणको लागि एउटा अलिकति चनाखो भएर व्यवसाय गर्नुपर्छ भनेको यो यो बेलामा चाहिँ राज्यले जस्तो किसानले उत्पादन गरेका सामग्री किन्दिन सक्ने हैसियत राख्नु पर्यो त्यसो भए दुई तीनटा कुरा आउँछ एउटा राज्यले किसानहरूको सामान किन्दिने किन्दिने एउटा गराउनु पर्ने एउटा फेरि अर्को कुरा कृषकहरूलाई उचित दरमा ब्याज दिने कृषकहरूलाई विभिन्न कृषक गर्ने सहुलियत कुराहरू गरेर उसको कस्ट मूल्य घटेमा बजारमा उसले खुल्ला प्रतिस्पर्धा गर्न आउन सक्दछ यता कृषकलाई किन कुनै पनि सुविधा नलिने मलको सुविधा पनि नहुने सिँचाइको सुविधा पनि नहुने उसलाई विभिन्न प्रकारको काम गर्नको लागि आर्थिक स्रोतको सहुलियतहरूको विभिन्न नहुन उसले आफ्नो स्रोतबाट गर्नुपर्ने उसको कस्ट हाई भएर बजारमा प्रतिस्पर्धा गर्न नजाने नसक्ने अवस्थामा ऊ आफै त्यसबाट पन्छिनुपर्ने अवस्था हुन आउँछ यी जुन प्रतिस्पर्धी बजारमा कम्पिटिसन गर्ने पावर बढाउनलाई कृषकलाई के योजना दिनुपर्छ के डोज दिनुपर्छ भन्ने कुरा सरकारले त्यो पूर्वाधार तयार गरेमा कृषकहरू पनि सक्षम भएर बजार प्रतिस्पर्धा गर्न आउन सक्दछ यही कुरा भारतका कृषकहरूले भारतबाट किन धेरै तर्काले आउँछ त्यहाँ त्यस्तो प्रकारको वातावरण छ त्यहाँको उत्पादित वस्तुहरूको कस्ट कम हुन्छ कम हुनासाथ हाम्रो यहाँका उत्पादित वस्तु भएका कस्टसित त्यसले प्रतिस्पर्धा गर्न नसके भएपछि यहाँका कृषकहरू अटोमेटिकमा अगाडि बढाउँछ चाहे तपाईँले गहुँमा भन्नुहोस् चाहे धानमा भन्नुहोस् कुनै पनि चामलमा भन्नुहोस् यी कुराहरूको हामीलाई प्रत्यक्ष असर देखिन आउँदछ अब यो एकातिरको पाटो भयो अब यो प्राङ्गणिक खेती भन्नासाथ जुन भारतबाट प्राङ्गणिक खेतीका वस्तुहरू आउने धेरै कम सम्भावना छ त्यहाँ कम हुन्छ प्राङ्गणिक खेतीमा कस्ट पनि बढी भए पनि त्यसको इफेक्ट पनि राम्रो प्रकारको असर हुने त्यो स्वादिलो हुने मिठो हुने त्यसले शरीरमा विभिन्न प्रकारको रोगलाई प्राङ्गणिक खेतीलाई नेपाल सरकारले आगामी दिनमा अलिकति फोकस बढी गरेमा यसले बजारमा राम्रो मूल्य पाउने प्रकारको बजार हुने र निकासी गर्ने व्यापार गर्नु पऱ्यो पनि प्राङ्गणिक खेतीका उत्पादहरू निकासी गर्न पनि त्यसले अवसर पाउने जस्तो देखिएको हुना त्योतिर अहिले सरकारको ध्यान जान्नुपर्छ हामी निजी क्षेत्रको पनि त्यसमा प्रोत्साहन गर्ने तपाईँहरूको तर्फबाट पनि सहयोग हुने कुरा भयो अब हामी यो सङ्घीय संरचनामा मुलुक गएको छ हजुर अहिले स्थानीय तह प्रदेश सरकार र केन्द्र सरकार छ हामी अब केन्द्र सरकारको मुख ताक्नुपर्ने अवस्था छैन धेरैजसो काम त स्थानीय तह गाउँपालिका नगरपालिकाबाटै हुने अवस्था छ भने अब प्रदेश सभाले चाहिँ कानुन पनि अब बनाउने क्रमै छ सरकार भन्दैछ अब यस्तो अवस्थामा कृषि यो पाँच नम्बर प्रदेशकै कुरा गर्दा कृषि पनि एउटा समृद्धिको आधार हो भनेर चर्चा गरिएको अवस्थामा प्रदेश सरकार अथवा जनप्रतिनिधिहरूको भूमिका चाहिँ कस्तो हुनुपर्छ अब यो बेलामा अब जनप्रतिनिधि अब अब संहिताको नेपालमा एउटा लागु भएको परिस्थितिमा र यो प्रदेशहरूको पनि विभिन्न प्रकारको प्रदेश हाम्रो सिर्जना भइसकेको परिस्थितिमा अब हुने प्रदेश सरकारले सबभन्दा बढी प्राथमिकता सबभन्दा पहिलो प्राथमिकता आफ्नो प्रदेशको विकासको केबाट सम्भावना छ प्रदेश नम्बर पाँचको कुरा हामीले यसो भन्नु पर्दाखेरि प्रदेश नम्बर पाँच यदि अहिले प्रदेश नम्बरको पाँचको आर्थिक समृद्धि गर्नु छ भने दुईवटा कुरामा फोकस गर्नुपर्दछ सबभन्दा पहिलो कुरा त यसमा पर्यटनलाई हामीले पर्यटकीय क्षेत्रहरू धेरै भएको प्रदेश नम्बर पाँच भएको हुँदा यसलाई हामीले पर्यटनबाट विकास गर्ने पूर्वाधार तयार गर्नतिर सरकार लाग्नुपर्छ दोस्रो कृषि क्षेत्रलाई विकास गर्नेतिर सरकारले ध्यान दियो भनेपछि जब प्रदेश नम्बर पाँचका सम्पूर्ण जिल्लाहरूमा कस्ता कस्ता प्रकारका माटोहरू छन् कुन जिल्लामा कुन माटोमा कुन वस्तुको उत्पादन गर्दाखेरि यो प्रदेशको उत्पादनले अरू प्रदेशमा राम्रो भ्यालु पाउँदछ भन्ने कुराहरू अहिले सुरुमै त्यसको पहिचान गरेर एउटा खाका तयार गरिदिनु भएमा त्यो माटो अनुसारको ठाउँमा हामीले विभिन्न प्रकारको यो के भन्छ अवसरहरू र विभिन्न प्रकारका नीति नियमहरू सिँचाइ नहुने ठाउँमा सिँचाइको कुरा मल नहुने ठाउँमा मलको कुरा जलविद्युत चाहिने विद्युत चाहिने ठाउँमा विद्युतको कुरा बाटो नभएको ठाउँमा बाटो कुरा यदि त्यो ठाउँमा त्यस्तो प्रकारको पूर्वाधार प्रदेश सरकारले गरिदिएको खण्डमा त्यसका उत्पादनहरू अब पाल्पामा अदुवा होला कुनै ठाउँमा सुन्तला होला कुनै ठाउँमा दुध होला कुनै ठाउँमा माछा होला कुनै ठाउँमा अब यहाँको माछा हामीले रुकुममा लैजानु पर्ला त्यहाँ राम्रो होला रुकुमको कुनै खेती कोडो खेती यहाँ हामीले बजार मूल्य होला यी जम्मै कुराहरू जम्मै जिल्लाका उत्पादनहरूलाई पहिचान गरेर एउटा खाका बनाएर कृषिले त्यो खाकाभित्रबाट हामीले कृषि उत्पादनका पाँच वर्षीय योजना अगाडि बढायौँ भनेपछि अवश्य पनि जब कृषिमा एउटा माथिल्लो स्तरको उत्पादन वृद्धि हुँदै जान्छ त्यसपछि प्रदेशले यसलाई राम्रो यसको आर्थिक उन्नतिमा एउटा महत्त्वपूर्ण भनेपछि यहाँले भने जस्तै पर्यटनको लागि र कृषिबाट चाहिँ समृद्ध प्रदेश बनाउनको आधार छ तर यो भन्दै गर्दा हामीसँग फेरि नीति निर्माताहरूमै कमजोरी पनि देखिन्छ फेरि तपाईँहरूले निजी क्षेत्रबाट हेर्दाखेरिमा अहिले हामीले जुन भनिरहेछौँ नि समृद्धिको अभियान
देश समृद्ध बन्छ भनिरहँदा कतिको आशावादी छौ? यसबाट आशावादी हुनै पर्छ, निराशावादी त हुने कुरै आउन्न, आशावादी सबै हुनु पर्छ। आशावादी हुने प्रक्रिया मैले निजी क्षेत्रबाट भन्नु पर्दाखेरि अहिलेको प्रदेश सरकारले कृषि विकासको लागि, पर्यटन विकासको लागि र अब भन्नु पर्दाखेरि उद्योग, शिक्षाको विकास, स्वास्थ्यको विकास यो पनि आफ्नो ठाउँमा छ, आफ्नो महत्त्वहरू छन्। तर तत्काल रूपमा पर्यटन विकास र शिक्षा विकासको कृषि विकासको लागि निजी क्षेत्रसित सहकार्य गरेर निजी क्षेत्रसित प्रदेश सरकार र निजी क्षेत्रको एउटा राम्रो कोअर्डिनेसनको टिम एउटा बनाएर त्यो टिमले त्यो क्षेत्रको विकासको लागि कस्तो प्रकारको योजना बनाउने भन्ने एउटा खाका भएमा हामी त्यस अनुसारको योजना बनाएमा राम्रो हुन्छ। पहिले योजना बनाउने, खाका नहुने भएमा अब एक ठाउँमा पानी पर्ने, एक ठाउँमा खडेरी राख्ने, एक ठाउँमा बाढी बग्ने प्रकारको कुराहरू हुन आउँछ। यसकारण मलाई अहिले प्रदेश सरकारलाई मैले सुझाव के दिन्छु, पहिले नै निजी क्षेत्र, यस क्षेत्रमा निजी क्षेत्रको विशेष योगदान एउटा अनुभव भएको होला निजी क्षेत्रलाई भन्ने र निजी क्षेत्र मार्फत नै फोकस गरेर सम्बन्धित क्षेत्रका विशेषज्ञहरू, सकिन्छ नेपालभित्रबाट नभए विदेशीबाट भए पनि त्यस क्षेत्रको विशेषज्ञहरूलाई ल्याएर एउटा कृषि क्षेत्रलाई अगाडि बढाउने कुरामा सही ढङ्गको कृषि योजना, कृषि विकास कार्यक्रमलाई हामीले तयार गर्न सक्यो भनेपछि यसले राम्रो रूपमा देशमा, यहाँ हाम्रो प्रदेशमा एउटा कृषिको विकास हुनेछ। र अहिले तपाईँको टेलिभिजन मार्फत मैले भन्नुपर्दाखेरि रूपन्देहीमा कृषि क्षेत्रको विकासको लागि भन्नुपर्दाखेरि एउटा ठुलो दुधको उद्योग पनि यहाँ आवश्यक छ। दुधको यदि राम्रो प्रकारको जस्तो अमूल दुधहरू भारतको गुजरातमा तयार हुन्छ, जुन अहिलेसम्म त्यसले संसारभरि दुध निर्यात गरेर त्यसले विभिन्न प्रकार आय आर्जन गर्छ, त्यस्ता प्रकारका दुधका उद्योगहरू यदि रूपन्देही जिल्लामा अझ भएमा यसले यस जिल्लाको दुध उत्पादनमा बढी प्रोत्साहन गरिने र त्यो उत्पादित दुधहरूबाट निकासी गर्न पनि सजिलो हुने त्यो मैले प्रावधान देखेको छु। अर्को कुरा अलिकति हाम्रो प्रदेश नम्बर 5 को पहाडतिर पाइने सुन्तला, अदुवा अनि यो के भन्छ घिउहरू, सोठीहरू, यी यावत कुराहरूलाई पनि हामीले निकासी योग्य पहिचानका वस्तुहरू, कृषि उत्पादनहरूलाई अलिकति प्रदेश सरकारले नै यसबारे अध्ययन गरेर त्यसको लिस्टिङ गरेर निकासी गर्नमा पनि नीति नियम सजिलो गराइदिएमा यसबारे कृषकहरूलाई राम्रो प्रभाव पर्दछ भनेर लाग्दछ। अब हामी अन्तिममा छौँ, बुटवलमा चल्ने प्राङ्गारिक कृषि मेलामा हजुर दर्शकहरू किन जाने? अब यसो स्पष्ट छ, प्राङ्गणिक कृषि मेला यो मेला हिसाबले राष्ट्रिय स्तरको मेला हो, नेपाल सरकारले नै गर्न लागेको आयोजना हो। यो ठुलो हामी बुटवलवासी, रूपन्देहीवासीको लागि अवसरै हो यो मेला। यस्तो प्रकारको मेला हेर्न यदि चितवनमा भएको हामी चितवनसम्म पुग्नु पर्थ्यो, पोखरा भएको पोखरासम्म पुग्नु पर्थ्यो, काठमाडौँ। यसकारण हाम्रो क्षेत्रमा भएको बेलामा यो मेलामा प्राङ्गणिक अर्ग्यानिक भन्ने कुरा के हो भन्ने कुराको अर्ग्यानिक उत्पादनहरूको एउटा आफ्नो आँखाले अवलोकन गर्ने, आफूलाई लागेका जिज्ञासाहरू त्यहाँ मेट्न जाने, आफूलाई भएका केही क्वेसनहरू छ भने त्यो पनि कुराहरू पुट गर्न जाने एउटा सुवर्ण अवसर भएको र कृषि मेलामा सबैलाई जाने म आह्वान गर्न चाहन्छु। यो मौका मिस नगरौँ। यसमा कुनै पनि म भन्छु सम्पूर्ण नेताहरू होस्, उद्योगपति होस्, व्यापारी होस्, डाक्टर, वकिल, जो पनि पत्रकारहरू सबै यो मेला एकचोटि अवलोकन गरेर मेलाबाट आफूलाई र अलिकति आफ्नो कृषि क्षेत्रको देशलाई कसरी गर्न छ भनेर व्यक्तिगत एउटा सहयोग पनि गर्ने प्रकार होला। सबै सम्पूर्ण मैले उपभोक्ताको रूपमा सबैले जन लिन्छु, उहाँहरू यो मेलाको फाइदा लिन मेलामा अवलोकन गर्न म अनुरोध गर्छु। हस्, यहाँले यो समय दिनुभयो, यसको लागि यहाँलाई धन्यवाद। यो टेलिभिजन परिवारलाई यस प्रकारको मलाई अवसर दिनुभयो र कृषिलाई प्रवर्धन गर्न यहाँहरूले गर्नुभएको योगदान यो सराहनीय छ। यसबाट कृषकहरूलाई अवश्य पनि योगदान हुनेछ, हामी उद्योगी व्यवसायले पनि यस प्रकारको कार्यक्रमबाट हामीलाई प्रोत्साहन हुनेछ। धन्यवाद। हस्, धन्यवाद सर। आज हामीले कुराकानी गऱ्यौँ बुटवल उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष जीवन प्रसाद ओझा, उहाँसँग हामीले बुटवलमा राष्ट्रिय प्राङ्गारिक कृषि मेला चल्दैछ र त्यो कृषि मेला चलिरहेको सन्दर्भमा कृषिबाट देशले कसरी आत्मनिर्भर हुनसक्छ, कसरी देश विकास हुनसक्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गरौँ। बुटवल मण्डपमा यही फागुन 3 गतेदेखि 7 गतेसम्म कृषि मेला चल्दैछ, यहाँहरू पनि त्यो मेलामा जानुहुनेछ र कृषि क्षेत्रमा भएका नयाँ प्रविधि र नयाँ आयामहरूको बारेमा जानकारी लिनुहुनेछ भन्ने अपेक्षा गर्दै आजका अतिथि बुटवल उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष जीवन प्रसाद ओझाज्यूलाई पुनः धन्यवाद। प्रविधि संयोजनको लागि नरेश अधिकारीलाई आभार प्रकट गर्दै म विनोद परियार आजको श्रृङ्खलाबाट छुट्टिन्छु। नमस्कार।